नमस्कार कार्यक्रम इमेज विशेषमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द दर्शकवृन्द नेकपाको स्थायी कमिटी बैठकमा केपी शर्मा ओलीको प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा मागिएपछिको विवादको चुरो अहिलेसम्म समाप्त भइसकेको छैन दर्शकवृन्द गत मङ्गलबार 13 गते त यसले एउटा अनौठो रूप नै लियो डाकिएको स्थायी कमिटी बैठकलाई एक पक्षले स्थगित सहितको सूचना जारी गर्यो भने अर्को पक्षले बालुवा टारमै बसेर बैठक सञ्चालन गर्यो यद्यपि एउटाले त्यो भेला भनियो भने अर्कोले यो स्थायी कमिटी बैठक नै हो भनियो हो यस्तो अवस्थामा के पार्टी एक भएर रहला त आजको विषय यही यसका लागि आज हामीले नेकपा स्थायी कमिटी सदस्य देवेन्द्र पौडेललाई निम्ति आएका छौँ उहाँ विशेषतः प्रचण्ड निकट मानिनुहुन्छ स्वागत छ देवेन्द्रजी धन्यवाद छ पनि मैले तपाईँलाई प्रचण्ड निकट मानिनुहुन्छ भने ठिकै भने कार्यजी अब त किता काट पनि छुटिया छ करिब करिब अब करिब करिब यहाँले भनेको कुरामा मेरो कुनै प्रतिक्रिया छैन विमति पनि छैन होला विमति छैन भन्दा ठिकै हो किन उहाँसित नै सबभन्दा बढी लामो सहकार्य गरेको इतिहास छ तर किताकार त भएको छ है व्यक्ति त्यो इतिहास भएको हुँदाखेरि चाहिँ उहाँको निकटभन्दा मलाई अनौठो लाग्दैन लाग्दैन अनि प्रचण्ड निकटकाहरूले धेरै नै छोडेर गए उहाँलाई भनिन्छ नि हो छोडे उहाँ परिवर्तन गरे कसले छोडे मलाई जानकारी छैन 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 प्रचार भएको छ प्रचार चाहिँ अध्यक्षको यसले छोडेर यो यो सोच्ने तरिका प्रचार गर्ने तरिका नै ठिक छैन केपी ओलीजीका योले केपी ओलीलाई छोडे प्रचण्डका योले प्रचण्डलाई छोडे माधव नेपालजीको योले माधव नेपालजीलाई छोडे भनेर कहाँ जाने सब नेकपा हो नि सम्हाल्नु पो पर्छ त नेताहरूले अब त पूर्व माओवादी र पूर्व एमाले हामी होइन नेकपा बनिसकेपछि पूर्व एमाले र पूर्व माओवादी पृष्ठभूमिको कहीँ न कहीँ समीक्षा हुँदाखेरि आउँछ आउनुपर्छ इतिहासको तर वर्तमानमा हामी नेकपा हो नेकपाबाट अहिले जनताले दिएको जिम्मेवारी पुरा गरेर अगाडि बढ्नु छ त्यस कारणले पूर्व यो समूहतिर फर्क्यौँ यो मान्छे चोरेर यता ल्याउँ फलाना मान्छेलाई जाने यता ल्याइयो फलानाले फलानाले भेट्यो नि त्यस कारण फलाना कितना गयो भने प्रचार गर्ने कुरा सही छ यो प्रचार मात्र हो कि साँच्चीकै भएकै हो यस्तै अब यो चाहिँ प्रचार अलिकति केही साथीहरू रमाउनु भएको छ प्रचार गर्न अनि यो गुटगत भेला त भइरहेको छ नि होइन अब यो गुट भनेर त्यस्तो थाई गुट पुगेर आउनु होला पुगे पनि भेटघाट गरेर थाई गुट छैन मैले सबैलाई भेटेको छु मैले प्रधानमन्त्रीलाई पनि भेटेँ अध्यक्ष भएको हैसियतले म पनि सांसद हुँ सांसद भएको हैसियतले भेट्छु भेट्नुपर्छ प्रचण्डसँग लामो सहकार्य गरेको हुँदाखेरि चाहिँ भेटेँ हिजो पनि हामीले गएर भेट्यौँ एकता जोगाउनुपर्छ भन्यौँ प्रधानमन्त्रीलाई पनि हामीले त्यही भन्यौँ माधव नेपालजीलाई पनि हामीले त्यही भन्यौँ महासचिवजीलाई पनि हामीले त्यही भन्यौँ अहिलेको आवश्यकता भनेको समस्या छन् तर फेरि पनि पार्टी एकताको रक्षा गर्ने र जनतालाई हामीले हिजो गरेका प्रतिबद्धताप्रति विश्वस्त रहन अपिल गर्ने र अगाडि बढ्नुको विकल्प चाहिँ जस्तो अहिले भर्खरै तपाईँले भन्नुभयो मैले हिजो पनि भेटेँ आज त भेट्नु भएको छैन आज भेटेको छ हिजो भेट्नुभयो हिजो भेटेँ मैले हिजो भेटेर के भन्नुभयो आफ्नो निकटका पूर्व माओवादीहरूसँग भेटघाट भयो उहाँको अब केपी ओलीतिरै मिल्नुपर्छ भनेर सजेसन दिनुभयो भनेर आएको छ नि कुरा कसले भन्यो त्यस्तै कुराहरू कसले भन्यो भनेको छैन केपी ओलीजीसित कुरा गरेर टुङ्गाउनुहोस् दुईवटा अध्यक्ष भएको हुँदाखेरि दुईजनाले कुरा गरेर मात्रै टुङ्गो लाग्छ केपी ओली बाहेकको बैठक अस्ति बस्यौँ हामी म पनि गएँ र हामीले के भन्यो भनेदेखि चाहिँ यसलाई औपचारिक बैठक बसालेर निर्णय गर्नेतिर भन्दा पनि अझै एकपटक हामीले यसलाई उपलब्धहरूको बैठक भनौँ स्थायी समितिको उपलब्धहरूको बैठक बसेर पार्टी एकताको निम्ति वातावरण बनाउनलाई यो बैठक कसरी ढुङ्गाउनुपर्छ पार्टी फुटको निम्ति पार्टी विभाजनको निम्ति पार्टी विखण्डनको निम्ति उत्तेजक कुरा चाहिँ खबरदार हामीले त्यो भन्यो भन्दाखेरि तपाईँहरूले अब फाइदा चाहिँ केपी ओलीतिर मिले हुन्छ अहिलेको स्थितिमा भन्ने कुरा आएको छ नि बाहिर तपाईँहरूले भन्नुभएको होइन त्यसमा अब यो चाहिँ कस्तो भने अब आफ्नो आफ्नो प्रचार छन् मैले अहिले पनि भनिसकेँ प्रचार छन् यो त कस्तो भयो भने हाम्रा नेता दुईवटा नेता अध्यक्षहरूलाई भेट्दाखेरि पनि फलानालाई भेट्दा फलानतिर गयो अरे भनेर प्रचार गरिदिने फलानतिरबाट फलानतिर गयो अरे भन्ने प्रचार गरिदिने हामीले गरेको विधानको व्यवस्था अनुरूप सहमतिका आधारमा दुईवटा अध्यक्षले पार्टी चलाउने भनिएको छ र केपी ओलीजीले अहिलेको प्रधानमन्त्री कार्यकारीको हैसियतले पनि पार्टीको चाहिँ अध्यक्षको हैसियतले पनि चलाउने अहिलेको सबै कुराको निकास हुन्छ मैले के भन्ने कुरा मलाई नसोध्नु होला
निकास चाहिँ उहाँले दिनुपर्छ प्रधानमन्त्रीले प्रधानमन्त्रीले त्यो भनेको निकास भनेको किनभने यत्र साथीहरुले अघि तपाईले भन्नुभयो नि दुईटा अध्यक्षले चलाउने हैन त्यो हाम्रो विधानको अहिले त विधान त त्यही छ हैन विधानको त्यही छ अनि किन राजीनामा माग्यो त अब यो राजीनामाको एजेन्डा छैन स्थायी समितिले प्रस्तुत गरेको चाहिँ उसमा तपाईले हेर्नु भयो भने राजीनामा छैन त्यो यो त कोभिडको विषय देखि लिएर कोभिड भन्नु एजेन्डै छ कोभिड छ लिम्बियादर लिबेलको चाहिँ राष्ट्रियताको प्रश्न छ पार्टीको बाँकी कार्यभार छ हैन सरकारको समीक्षा छ साथीहरुले बोल्ला कुरा उठाउनु भयो बोल्ला खेरि तर मेन एजेन्डा त अब त्यतातिर बोल्ला खेरि चाहिँ प्रधानमन्त्री जीले पार्टी पनि सरकार पनि अलिकति सम्हाल्न सक्नु भएन त्यसकारणले कतिपयले एउटा बाटो चाहिँ छोड्नु पर्छ भन्नुभयो कतिपय केही साथीहरुले दुईटै पदबाट उहाँले निकास दिनुपर्छ भन्ने कुरा गर्नुभयो उहाँले चाहिँ भन्नु भने एउटा अध्यक्षले त उहाँहरुको चाहिँ के भन्दाखि चाहिँ मौखिक रूपमा राखेको कुरा डकुमेन्टमा एजेन्डा त्यो छैन तर फेरि पनि मलाई सोध्नुहुन्छ भने व्यक्तिगत रूपमा कार्य विभाजन उहाँले सुरुदेखि मिलाएको भयो मैले भनेको छु मिलाएको भएदेखि राम्रो हुन्थ्यो प्रधानमन्त्री र पार्टी अध्यक्षको चाहिँ पद दुईजनाले दुईटा चाहिँ मोर्चा सम्हालेर एक्लै अर्कोलाई सुझाव दिने गरी गएको भएदेखि यो रडाको यो लफडा यो झमेला चाहिँ आउँथेन पार्टीमा हुन्थेन मैले सुरुदेखि नै धेरै पटक भनेको छु मैले मैले त्यही कुरा हिजो चाहिँ प्रचण्डलाई गरेर भने भन्दाखेरि वामदेवको छ बुधेतिर जाने भयो नि त अब अहिले त्यतिर वामदेव अहिले तपाईँले ल्याएको कुरा त यही छ मङ्सिर चारको जुन होइन मङ्सिर चारभन्दा पहिला उहिले नै पार्टी एकता हुँदा कुरा गरेको मैले मङ्सिर चार त पछिको कुरा हो पार्टी एकता हुँदा भएको सहमति यहाँलाई थाहा छ पार्टी एकता हुँदाखेरि दुईवटा अध्यक्षीय व्यवस्था गर्ने सङ्गठात रूपमा यो यो रूपमा चाहिँ दुईतिरका पार्टी कमिटीहरूको चाहिँ समायोजन गर्ने मलाई भनिदिनुहोस् विचार पनि जनताको जनवाद हुँदै समाजवाद जाने प्रश्न भनेको थियो नि प्रतिवेदनमा अनि पहिलो महाधिवेशन सहमतिको आधारमा टुङ्गाउने र बिचमा चाहिँ सबै कुराहरू बैठक आदि इत्यादि सबै सञ्चालन गर्ने कुरा दुई अध्यक्षको व्यवस्थापनमा गर्ने भनेर स्थायी समिति राख्ने पोलिट ब्युरो राख्ने सचिवालय राख्ने दुई अध्यक्ष प्रणाली राख्ने भनेर त एकता घोषणा भएको हो अनि आलोपालोको कुरो आलोपालोको कुरो हो यो कुरा भन्नु भएन नि अहिले भने मैले त्यही त त्यो सहित चाहिँ आलोपालो सरकारको आलोपालोको कुरा त्यो डुप्लिकेट हस्ताक्षर हो होइन त्यस त्यो हस्ताक्षर छैन कुनै झुक्काएर गरे हो त्यो दुईजना साथीहरू साँच्चै हुनुहुन्छ तपाईँहरू बोल्नुहोस् भने अस्ति हामीले मिटिङमा विष्णु पौडेलजीले चाहिँ जनार्दन बोल्नुपर्छ हो कि होइन झुक्काएको हो कि साँच्चै हो भन्दा उहाँहरूले साँच्चै हो परे हामी बोल्छौँ भन्नु तपाईँहरू बोल्नुहोस् यो राजनीति हो राजनीति कमसेकम न्यूनतम इमान्दारी त हुनुपर्छ भनेर हामीले चाहिँ उहाँहरूलाई भनेका छौँ र त्यो झुक्काएर गरेको होइन भन्दाखेरि इमान्दारिता चाहिँ कसले गुमायो त अहिले मैले धेरै कुरा भन्न चाहन्न अब पार्टीमा कमसेकम चारवटा कुरा अनिवार्य चाहिन्छ एउटा पार्टी निर्णयप्रतिको प्रतिबद्धता एउटा वैचारिक र विचार राजनीतिमा गरेको निष्ठा र त्यसप्रतिको प्रतिबद्धता तेस्रो चाहिँ जनता जनतामा गरेको कमिटमेन्टहरूको प्रतिबद्धता अर्को चाहिँ विभिन्न प्रकारका विभिन्न समयका सहमतिप्रतिको इमान्दारिता सहमति भएर एकता भएको नि त्यसपछि अब यी सबै कुरो हुन सकेन भने नयाँ सहमति गरौँ नयाँ सहमति जे गर्छौँ त्यसमा हामी प्रतिबद्ध भएर अगाडि भन्ने कुराको विश्वसनीयता यी कुरा नभइकन हामी पार्टी अगाडि बढाउन सक्छौँ यत्र कमिटमेन्टहरूको भङ्ग चाहिँ कताबाट गऱ्यो दुवै तर्फ त्यस कारणले होइन अब यी कुराहरूको चाहिँ कमिटमेन्ट त पहिल्यै कुराहरूको निकास नेकपा माओवादी हुँदाखेरि यी कुराहरूको निकास चाहिँ सम्माननीय प्रधानमन्त्रीले दिनुपर्छ र प्रधानमन्त्रीलाई दुइटै पदबाट छोड्नुहोस् भन्ने कुरा पनि अर्घेलाइ हो मलाई सोध्नुहुन्छ भने त्यो अर्घेलाइ त्यो अर्घेलाइ चाहिँ नाम नकुट्नु होइन माग्नु भएको छ उहाँले नै र प्रधानमन्त्रीले चाहिँ सबै मै हुँ सबै मैले गरे हो अरूको केही भूमिका थिएन छैन त्यसो भने त भन्नुभएको छैन सबै मैले होइन होइन भन्न खोजेको काम त देखिया छ नि ल्याउनु पार्टी होइन पार्टी अध्यक्ष म त्यही त्यसै आउँदैछु पार्टीका हिजो पूर्व प्रधानमन्त्री भएका पार्टीको अहिले अर्को अध्यक्ष पार्टीका चाहिँ स्थायी समिति आखिर फर्मेसन जसरीको पनि दुईवटा अध्यक्षले हस्ताक्षर गरेर बनाएको स्थायी समिति हो त्यहाँको साथीले उठाएको कुराको राम्रोसँग सुनेर गलत भनेका छन् भनेदेखि जवाब दिएर सही भनेका छन् भनेदेखि ग्रहण गरेर निकास चाहिँ प्रधानमन्त्रीले दिनुपर्छ त्यसमा प्रचण्डको भूमिका रहँदैन प्रचण्डको भूमिका रहन्छ त्यही त म भनिसकेँ त प्रचण्डजीको अर्को अध्यक्षको कुरा सुनेर प्रचण्डजी भनेको अर्को अध्यक्ष हुनुहुन्छ त्यो उहाँको पनि केही न केही कुरा छ उहाँहरू सबैको कुरा सुनेर गलत उठाउनु भएको भनेदेखि त कन्भिन्स गर्नु पऱ्यो नि त कमिटीको बैठकमा आएर यही कुरा तपाईँहरूले सही छैन मेरो निम्ति पनि तपाईँले न्याय गर्नु पऱ्यो मैले त व्यक्तिगत रूपमा गएर भेटेँ मैले उहाँलाई भने तपाईँले खुलस्त रूपमा साथीहरू बिचमा जसरी भेट्दा भेट्दा राख्नुहुन्छ
कमिटीमै गरेर राख्नुस् कुरा कमिटीमै कुरा राख्दाखेरि कमसेकम साथीहरूले केही न केही कुरा त रियलाइज गर्छन् होला नि त मैले व्यक्तिगत रूपमा उहाँलाई भेटेर भनेको छु तर यो त यति अप्ठ्यारो पोजिसनमा छ होइन अहिले पार्टी अब प्रचण्डलाई हामीले भेट्दाखेरि उहाँले के भन्नुहुन्छ भनेदेखि मैले त सबै कुरो छोडेको छु मैले प्रधानमन्त्री यो पार्टी गठबन्धन मात्रै थियो त्यो गठबन्धन हुने बेलाभन्दा पहिले नै अबको भावी प्रधानमन्त्री तपाईँ हो भनेर उहाँसित कम्युनिकेट गरेर एकतामा गएको त्यो त जनताले पनि उहाँको लागि नै र दोस्रो चाहिँ चुनावमा गइसकेपछि जनताको लागि त परिणाम त बाँकी थियो नि म हुँ भन्न त सक्नुहुन्थ्यो नि उहाँले त्यसपछि चाहिँ पछि गए पनि उहाँ देशैभरि मैले उहाँ प्रधानमन्त्री भनेर हिँडे सहमतिको आधारमा त्यो त बाध्यता पनि थियो नि सक्ने त्यसपछि चाहिँ नि त्यो त बाध्यता त कहाँले जित्थ्यो नि यता तर्क गर्न मिल्दैन दुइटा पार्टी नमिल्याए भए के हुन्थ्यो पहिलो पार्टी त काङ्ग्रेस हुन्थ्यो नि मत हेर्नु न अहिले पनि होइन एमाले हुन्थ्यो नि तत्कालीन कसरी हुन्थ्यो पोजिसन हिसाबले त्यो भएर राम्रै हुन्थ्यो हुने परिणाम के हो भनेदेखि चाहिँ परिणाम के हो भने काङ्ग्रेस पहिलो पार्टी हुन्थ्यो एमाले दोस्रो पार्टी हुन्थ्यो अब त्यतातिर नजाउँ त्यो त्यो एउटा कसैले समीकरण गर्थ्यो हुन्थ्यो कसैले कसरी समीकरण गर्थ्यो अच्छा अब अघि तपाईँले भन्यो नि दुई अध्यक्ष मिलेर गर्नुपर्ने होइन मा अब अस्तिको घटना मङ्गलबारको 13 गतेको दुई अध्यक्ष नमिलेको अवस्था होइन यो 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 भनेको एउटा अहिले पनि होइन अहिले पनि चाहिँ म निष्पक्ष रूपमा तपाईँले मलाई सुरुमा प्रचण्ड भनेर जोड्नु खोज्नुभयो मलाई ठिकै छ भने अहिले मेरो व्यक्तिगत धारणा के हो भनेदेखि चाहिँ दुईवटा अध्यक्षले गम्भीर छलफल गरेर यो समीक्षा गरेर पद प्रतिष्ठा र आफूलाई केन्द्रमा राखेर होइन जनतामा हिजो गरेका प्रतिबद्धताहरू जनताले दिएको दुई तिहाई गइसकेको जनमत संविधानको प्रस्तावमा लेखेका 5 बुदा समाजवाद उन्मुख भन्ने कुरा राष्ट्रले लेखिएको छ हामीले यी सबै कुरा मौलिक हकसित सम्बन्धित कुरा र ल्याएको प्रणालीलाई जोगाउने हिसाबले जोगाउनुको निम्ति जनताले दिएको चाहिँ जनमतलाई कदर गरेर उहाँहरूले चाहिँ एकताको बिन्दु सहमतिको बिन्दु पार्टीलाई एकीकृत गर्ने बिन्दु उहाँहरूकै घोषणा अनुरूप हामी दुईवटा पाइलटौँ हामी चलाउँछौँ भन्ने घोषणालाई आत्मसात गरेर सहमतिको निकास उहाँहरूले गम्भीर छलफल गरेर दिनुपर्छ अरू सहायक पात्र त्यो गम्भीरता दुवैमा देखिएन अब त्यस कारणले हामीले के भन्यो भने आवेगमा नआउनुहोस् अहिले त आवेगमै छ नि होइन आवेगमा तपाईँहरू दुवैजना नआउनुहोस् यसले चाहिँ दुवैजनालाई घाटा हुन्छ हामीले भनेका छौँ अहिले प्रधानमन्त्री हुने अध्यक्ष हुने हैसियत हाम्रो होइन तपाईँहरूकै हो तर यो पार्टी डुब्यो भने एउटा टुक्राको अध्यक्ष हुनुभयो भने जति वेट अहिले तपाईँहरूको छ त्यति वेट चाहिँ हुँदैन र अहिले भएको हुँदा खाँदाको पार्टी फुटाल्ने र फुट्ने र सदनमा चाहिँ तछाड मछाड गरेर झगडा गर्ने अनि अर्को पार्टीसित मिलेर सरकार बनाउने यही हुने त हो खेल त्यस कारणले यो दुर्भाग्यपूर्ण जाने घटनातिर तपाईँहरू जान मिल्दैन पाइँदैन चेतना जानुहोस् भने तपाईँले यत्रो कुरा गर्दाखेरि पनि किन मिल्न नसके त भन्दाखेरि यही कुर्सी हो कुरो त मलाई जहाँसम्म लाग्छ मिल्छ होला मिल्नेतिर गएको छ होइन जनमानसमा छ नि एउटा प्रचण्ड भनेको सत्ताभन्दा बाहिर रहन नसक्ने अनि त्यसपछि पावरभन्दा बाहिर रहन नसक्ने व्यक्ति हो त्यसैले उहाँले गरिएको खेलमेल हो यो भन्ने त आम जनमानसमा त्यही कहाँ छ जनमानस कहाँ कसले भने होइन छ त 36-37 वर्षदेखि चाहिँ कन्टिन्यू एक छत्र रूपमा सञ्चालन गरेर आउनु भएको होइन त्यो मैले मान्दैन त्यो त्यही भन्छ नि त्यो मैले मान्दैन प्रचण्ड भनेको यो पछिल्लो परिवर्तनको चाहिँ लिडर पनि त हो कसले गर्यो यो पछिल्लो परिवर्तन म तर्क दिएर भन्न सक्छु लिडर हो गणतन्त्र चाहिँ कसले आयो गणतन्त्र कसले आयो तर अरू पनि सहभागी हुनुभयो पक्नुहोस् अरूको पनि भूमिकालाई मैले सम्मान गर्छु ठिक गणतन्त्र सङ्घीयता समावेशिता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लिडरसिप त उहाँले गरायो नि त्यत्र पथ्यो प्रधानमन्त्री थियो होइन त्यो इज्जत त जनताले त्यस कारणले त्यो चाहिँ दिए सरकारको कार्य गर्न सकेनन् दिए त्यस कारणले जुन किसिमको परिवर्तन त्यो अनुभूति जनतालाई दिन सक्नु पर्थ्यो त्यो मैले किन मान्दिनँ भने नेपालको अहिलेको राजनीतिमा प्रचण्ड जिउँदै भएर सक्रिय हुँदासम्म उहाँको केही पनि भूमिका छैन उहाँलाई सिद्धाउँछु भनेर कसैले सोच्छ भनेदेखि इम्पोसिबल सम्भव छैन त्यो ठिक हो भूमिका थियो मौका पनि पाउनुभयो उपयोग गर्न सक्नु भएन कुरा त त्यही होइन अब त्यो पनि चाहिँ म त्यहाँ पुगे होइन तपाईँलाई लाग्ला कसैले लाग्ला कसैले धेरैलाई लाग्छ त त्यो धेरैलाई लाग्यो जन्मत मैले लागे होइन को धेरै हो सुरुकोमा धेरैको परिणाम कहाँबाट गर्ने त्यत्रो होइन धेरैको परिणाम त्यति बेला माओवादी केन्द्रले पाएको एउटै आधारमा त्यो चाहिँ भोट सबै गर्ने त्यो भोट थपगढ सबैका भाउ छ
एमालेको पनि कुनै बेला धेरै आयो कुनै बेला घट्यो कङ्ग्रेसको पनि कुनै बेला धेरै आयो कुनै बेला घट्यो रेसियो हेर्नुस् मलाई भनिदिनुस् माओवादीको पनि कुनै बेला धेरै आयो कुनै बेला घट्यो एकैपल्ट घटेको त्यो सबैको भएको छ नि एउटै चार वर्षमा यसरी डाउनफल सबैको भएको दिनमा चाहिँ अब उठ्नै नसक्ने गरेर बजार सोह्र लाख मत मिल्नुपर्ने स्थितिमा सोह्र लाख मत पाएको छ त पछिल्लो तपाईँले भन्यो तर के मिल्दैन नि समरबद्धको पाएन सँगै जाँदाखेरि गठबन्धनमा भन्दाखेरि यो राजीनामाको प्रकृति होइन अलिकति घट्यो अब पार्टी टुट्यो अलिकति त होइन धेरै घट्यो त्यसमा त मान्नुहोस् चाहिँ भयो अलिकति चाहिँ घट्यो तर भूमिकै छैन केही पनि छैन भन्ने कुरा होइन नि त 75 जिल्लाका सबै वार्डमा सबै टोलमा चाहिँ कमिटी भएको पार्टी भनेको चाहिँ नेकपा एमाले र नेकपा माओवादी दुईवटा हुन् दुईवटा ठुलो पार्टी भएर एकता गरेको त्यसपछि अर्को चाहिँ 75 जिल्ला सबै जहाँ संरचना भएको नेपाली काङ्ग्रेस कुन पार्टीको छ अरू त्यस कारणले चाहिँ केही पनि छैन भन्ने कुरामा मेरो तर्क चाहिँ यहाँसित चाहिँ बाज्यो बाज्यो ठिक छ अब यो स्थिति भनिहालेँ अस्ति 13 गतेको स्थिति एउटाले होइन स्थायी कमिटीको बैठक स्थगितको सूचना आउने अर्कोले त्यहीँ बसेर लफडाबाजी गर्ने भनौँ न एक हिसाबले अब यो बैठक हो भन्ने अर्कोले होइन भन्ने यो जुन किसिमको लफडाबाजी भयो यसले राम्रो म्यासेज गयो अब चाहिँ दुर्भाग्यपूर्ण यसको स्थितिमा पार्टी एक आजका मितिसम्म पार्टी एकतादेखि आजका मितिसम्म बैठक राख्ने र बैठक स्थगन गर्ने दुईवटा अध्यक्षको सहमतिमा गर्नुभएको थियो त्यो भएन अपवाद अस्तिको बैठक मात्रै दुईजना अध्यक्षको बिचमा सहमति हुन सकेन एकजनाले राखौँ भन्नुभयो एकजनाले चाहिँ क्यान्सल गरौँ भन्नुभयो क्यान्सल गरौँ भनेर सहमति क्यान्सल नगरिकन चाहिँ केन्द्रीय कार्यालय मार्फत क्यान्सलको सूचना आयो हामी बैठकमा गएर फर्क्यौँ होइन बैठक त चाहिँ क्यान्सल भएको कुरा होइन म चाहिँ तुरुन्तै अर्को अध्यक्षको कुरा गर्छु तपाईँ आउनुहोस् भनेर हामीलाई भनियो बस्ने गयौँ हामी गइसकेपछि चाहिँ यसलाई बैठक मान्ने कि नमान्ने हाम्रो कुरा भएर हामीले चाहिँ आवेगमा कोही पनि नआउँ कमरेडहरू मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने उठेरै बोलेको छु म आवेगमा कोही पनि नआउँ किनभनेदेखि चाहिँ हामीले सहमतिमा पार्टी चलाउने हो त्यस कारणले यो स्थायी समितिको पूर्ण बैठक हुँदैन यो चाहिँ स्थायी समितिको पूर्ण बैठक हुन त दुईजना अध्यक्षको सहमति हुनु पऱ्यो नि त दुईजना अध्यक्षको बिचमा सहमति नभएर चाहिँ भएको बैठक स्थायी समितिका उपलब्ध चाहिँ सदस्यहरूको बैठक भनौँ उपलब्ध सदस्यको बैठक त हुनसक्ने भयो नि त त्यसोपछि वैधानिक हिसाबले हामीले चाहिँ फेरि पनि पार्टी एकताको निम्ति अरू थप पहल गर्ने अवसर रहन्छ भनेर छलफल भयो तपाईँको कुराले भेलै होइन हामी सबैले भन्यो अरू साथीहरू चाहिँ हाम्रो तर्क वितर्क कुराकानीहरू भए त्यो कुराकानी भइसकेपछि हामी त्यहाँ पुर्यायौँ सम्भवतः त्यसले चाहिँ पोजिटिभ म्यासेज दियो कि नेगेटिभ दियो पोजिटिभ दियो अब त्यही बेलाको स्थायी समिति बनाएका 29-29 साथीहरू स्थायी समिति साथीहरू त हुन् नि त समुद्रबाट ल्याएको पनि होइन आकाशबाट ल्याएको पनि होइन भट्टराईको ट्विट म तपाईँलाई पढेर सुनाउँछु अलिकति होइन उहाँले भन्नुभएको थियो कि पार्टी अब दुर्घटनातिर जान लाग्यो बचाउँ है साथी हो भनेर त्यही बेलामा ट्विट हाल्नुभयो यसको अर्थ के हो अब त्यो चाहिँ हाम्रो कुरा उहाँसित मेरो योगेशसित पनि कुरा भएको छ घनश्यामजीहरूसित पनि कुरा भएको छ हामी अरू साथीहरू बिचमा पनि कुरा गरेका छौँ हामीले चाहिँ पार्टी जोगाउँ भनेका छौँ त्यही स्पिडमा उहाँले भन्नुभयो होला हामीले त्यहीँ पनि भन्यो बोलेर धेरै साथीहरू बोल्नुभयो अनि भीमरावलजीले कसैलाई प्रधानमन्त्री बनाउनको लागि बैठकमा बस्न सकिन्न भनेर भन्नुभयो भीमरावलजीले चाहिँ अब के यो भनेर ऊ भनेर बाहिर प्रचार आयो उहाँले भनेको के हो भनेदेखि यो खालि पदको निम्ति हो भने हामीलाई चाहिँ सहभागी नबनाउनुहोस् यो विचारको प्रचण्डलाई पद्धति तपाईँलाई प्रधानमन्त्री बनाउने विचारको पद्धतिको प्रणालीको मात्रै चाहिँ कुरा हो भने हामी सक्रिय हुन्छौँ खालि पद लेनदेनको मात्रै कुरा हो भनेदेखि चाहिँ हामीलाई चाहिँ बढी सहभागी नबनाउनुहोस् भनेर उहाँले भन्नुभयो त्यसो भन्नुभयो त्यहाँ त एकजना अध्यक्ष हुनुहुन्थ्यो एकजना अध्यक्षले तागेर भन्नुभयो उहाँले अर्को अध्यक्ष हुनुहुन्थेन तपाईँहरू भन्नुभयो उहाँले तपाईँहरू भन्नुभयो तपाईँहरू भन्नुभयो भनेपछि दुईजनालाई इङ्गित गर्नु दुवैजना नेपालजी र उहाँलाई इङ्गित गर्नुभयो उहाँहरू चाहिँलाई मञ्चमा भएका साथीलाई इङ्गित गर्नु तपाईँहरू भन्नुभयो तपाईँ भन्नुभयो तपाईँहरूको पदको झगडा हो भने अलिकति किट्टाकाटमा पुरानोमा केही परिवर्तन फेरबदल भएको भनेर बुझ्न सकियो होइन यताका मान्छे उता गए को कमजोर भयो भनौँ न एक हिसाबले प्रचण्ड राम्रो पाटो के हो भने केपी ओली कमजोर भयो कि चाहिँ के हो भनेदेखि अनि यो त्यसमा हेर्नुहुन्छ भने मलाई ठिकै लाग्छ अलिअलि चाहिँ अन्तर्गुलनको हिसाबले अलिअलि चाहिँ अब प्रवृत्तिको हिसाबले हामी हिजो यो प्रवृत्तिका हौँ त्यस कारणले हामी चाहिँ यही प्रवृत्तिको रूपमा महाधिवेशनसम्म ट्याक्क डल्लाको डल्लै जानुपर्छ भनेको भयो त्यो पार्टी नभएर संयुक्त मोर्चा हुन्थ्यो त्यो क्रस भयो दुई चारजना चाहिँ साथीहरू क्रस हुँदा फाइदै गर्छ किनभने त्यसले चाहिँ अर्को म्यासेज दिन्छ त्यस कारणले जस्तो अब पूर्व एमाले र पूर्व माओवादीका एक थरी सिनियर लिडरहरूको चाहिँ अब एक प्रकारको सहमति जस्तो समझदारी जस्तो कहीँ न कहीँ मिले जस्तो कुराहरू देखा पर्छ प्रधानमन्त्रीज्यूले अन्तर्घुलन भएको राम्रै हो भन्नु प्रधानमन्त्रीज्यूले पनि चाहिँ पूर्व माओवादीका साथीहरूलाई कोसिस गरिरहनु भएको छ
हामीले कसरी गर्यौं र अब कसरी जान पर्छ भन्ने कुरामा अनुभवहरुको र सोचाइ र दृष्टिकोणहरुको आदान प्रदान हुने हिसाबले त्यो क्रस छलफल हुनु चाहिँ राम्रो हो अहिले तपाईले अन्तर्गुलनको कुरा जुन गर्नुभयो यो राम्रै हो हैन एक पक्षबाट अर्कोतिर जाँदाखेरि यो अन्तर्गुलन पनि हुन्छ तर तपाईले हिजो अघि पनि कुरा गरिहाल्नु भयो खुमलटारमा प्रचण्डसँग भेट्नु भयो हैन यसमा त बडा ठूलो गुनासो थियो धेरै कामरेडहरुको कि तपाईले पूर्व एमालेलाई अलि बढी च्याप्नु भयो हामीलाई अलि माइनस गर्नु भयो भन्नु भयो नि त त्यो चाहिँ मिडियामा आएको हल्ला हो त्यो रूपमा चाहिँ कसैले पनि भनेन त्यसरी अलिअलि किता काटहरु परिवर्तन कसैले भनेन त्यो चाहिँ त्यहाँ हामी सहभागी छौ साथीहरुले चाहिँ आफ्नो कुरा राख्नु भयो दुईटा कुरा मात्र त्यहाँ राख्नु भएको छ एउटा कुरा एकताको नीति पहल गर्नुस् कमरेड हामी तपाईको साथमा छौ हैन त्यहाँ राख्नु भएको कुरा त्यही हो त्यसकारणले पूर्व यला किन भेट्नु भयो उला किन भेट्नु भेटघाट अलि अन्तर्गुलनहरु कमी भए सबै साथीहरुको चाहिँ सुझाव लिएर गर्नुस् हाम्रा पनि के अनुभूतिहरू छन् हामीले पनि धेरै धेरै भेटघाट गरेका छौँ हामीले भेटघाट गरेको रिपोर्ट गर्ने एउटा प्रणाली बनाऊँ त्यसका आधारमा जाउँ भन्ने कुरा उहाँहरूले चाहिँ राख्नुभएको हो तर चाहिँ उता च्याप्नु भयो त्यस कारणले हामी यो भन्ने त्यसरी चाहिँ राख्नु भएको होइन बाहिर आएको प्रचार हो त्यो प्रचार हो प्रचार एउटा कुरा चाहिँ नि मसँग पनि हरिबोल गजुरेलजीले भन्दै हुनुहुन्थ्यो यसरी नै अन्तर्वार्ता तपाईँसँग यो अघिल्लो हप्ता मैले गरेको थिएँ उहाँसँग कुराकानीले म खोइ किन प्रचण्ड र त्यत्रो जनयुद्ध हाँकेर आएको व्यक्ति पछिल्लो समय बडा कमजोर देखिरहेको छु आँटिलो हुनुहुन्न निर्णय क्षमतामा बडा कमजोर देखिनु भएको छ त्यस्तो देख्नु भएको छ तपाईँले अब अहिले भएका मध्ये हेर्ने हो भएका मध्ये चाहिँ यो सहमतिको निम्ति निकै गतिशील र सक्रिय भएको पात्रको रूपमा मैले प्रचण्डलाई लिएको छु कि कमजोर हो त्यही आधार मलाई त्यस्तो लाग्दैन मलाई त्यस्तो चाहिँ लाग्दैन अब एउटा पोजिसन लिएर लिडरले लचकता नअपनाउने हो र पोजिसनमा बस्ने हो भनेदेखि फुट्छ भर्खरै फुट्छ ल केपिजीले हामी बहुमत भयो अस्ति 29 जनाले माइनोरिट गरौँ बहुमत भयो ल उहाँलाई चाहिँ नेकाले निर्णय गरौँ भन्दा फुट्दैन पार्टी अनि त्यहाँ कमजोर सोचेँ प्रचण्डलाई उहाँले गराउनु दिनुभएन त्यो हाम्रा कुरा पनि सुन्नुभयो उहाँले पनि विवेक प्रयोग गरेर चाहिँ हामीले त्यो गर्नु हुँदैन अहिले अझै चाहिँ सम्भावना खोजी गरौँ मैले पनि भेटेर आएँ भर्खरै प्रधानमन्त्रीज्यूलाई बैठकमा जाउँ हिँड्नुहोस् भनेर अनुरोध गरेको छु उहाँले यो भन्नुभयो तर हामीले यस्तो प्रकारको निर्णय गर्नुहुन्न गरौँ भन्ने पनि एक दुईजना साथीहरू हुनुहुन्थ्यो मलाई नाम खुल्लो नराउनु होला यत्रो बहुमत छौ नि त बहुमतले गर्नु पऱ्यो निर्णय भन्ने साथीहरू पनि हुनुहुन्थ्यो प्रचण्डले गराउनु भएन त्यो कमजोर भएर होइन एकताको निम्ति अझै पनि ठाउँ खोज्नुपर्छ पार्टी फुट्नुहुन्न भन्ने त्यही कुरा भन्नु तपाईँले राम्रो भूमिका खेल्नुभयो भने हामीले हिजो गर तपाईँले ठिक छ साथीहरू भन्नुभयो म साहसी हुँ म आँटिलो हुँ निर्णय गरेर ठोकेर जाउँ भनेको भएदेखि चाहिँ बहुमतको निर्णय हुन्थ्यो केपिजी ल एउटा डिसिजन हुन्थ्यो उहाँले चाहिँ म मान्दिनँ भन्न बित्तिकै त पार्टी फुटिहाल्थ्यो त्यस कारणले राम्रो गर्नुभयो पार्टी बचाउनु भयो भने आफ्नो साइडमा त एउटा ठाउँ त राख्नु भएको छ नि होइन केपी ओलीजीको पनि नेकपा एमाले दर्ता छँदैछ तपाईँहरूको माओवादी केन्द्र पनि निर्वाचन आयोगमा दर्ता छँदैछ त्यो एउटा माओवादी केन्द्र दर्ता छैन छँदैछ नि छैन गोपाल किरातीजीले गर्नुभएको छ त्यो कुनै चाहिँ अब त्यो पहिलेको रूपमा होइन त्यो त्यही हो त्यो एउटा स्ट्यान्ड बाई राखेर आउँदाखेरि नै सबै तपाईँहरूसँग निकट भए मान्छे त हुँदै होइन त्यो केपी ओलीसँग निकट भए मान्छे त कहाँ माओवादी केन्द्रबाट चाहिँ छुट्टिएर जानुभएको अरू केही साथीहरू बाहुरहरू पनि हुन्छ प्लटिङ गरेर आइहाल्छ त्यो अल्टिमेट कहीँ कतै चाहिँ सल्लाह गरेर उहाँ त यो समीकरण आउनुभन्दा पहिले नै चाहिँ प्रचण्डसित फुटेर जानुभएको समीकरण भने एकता बनिसकेपछि एमाले दर्ता गर्नु भनेको अनि त्यसपछि समीकरण गरियो होइन एमाले चाहिँ दर्ता गर्नु भनेको चाहिँ चुनावको सिजन पनि होइन मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भनेदेखि चाहिँ ती साथीहरूले राम्रो गर्नु भएन अहिले चुनावको सिजन पनि होइन होइन त्यसपछि गएर अहिले पा दलदर गर्ने स्थिति पनि होइन अहिले अहिले नेकपा एमाले चाहिँ दर्ता गर्नु भनेको राम्रो सङ्केत होइन कसको सहभागिता छ मलाई नखोलाउनु होला अब होइन तपाईँले किन भन्नुपर्छ प्रचण्डजीले भनिहाल्नु प्रधान के सहभागिता छ यसमा तपाईँले के प्रमाण होला त्यो उहाँले किन बोल्नुभयो उहाँलाई नै जवाब दिन्छ मैले भन्दिनँ तर अहिले बैठक चलिरहेको बेला त्यो पनि स्थायी समिति बैठक चलिरहेको बेला अर्को दल चाहिँ अर्को कुनै नाम प्यारो नाम छ भनेर चाहिँ दर्ता गर्नु भनेको त राम्रो सङ्केत होइन नि देवेन्द्रजी अब हामी एकदम अन्तिमतिर आइसकेका छौँ अब निकास चाहिँ के हो त निकास निस्किँदैन कि के अनि निकास चाहिँ त्यही निकास दुईवटा निर्वाचन आयोगको दल दर्ताबाटै
सुरु भयो हैन हैन त्यहाँ जानै हुन्न कुनै पनि आरोपले त्यहाँ जानु हुन्न जनताप्रति इतिहासप्रति धोका हुन्छ त्यो निकास यहीँबाट निकाल्नु पर्छ अलिकति प्रसव पीडामा छ पार्टी अब दुईजना अध्यक्षले कहीँ न कहीँ सहमतिको बिन्दु खोजेर त्यो सहमतिको बिन्दु भनेको कार्यविभाजनमा सहमतिको बिन्दु भनेको आधारभूत विचारमा सहमतिको बिन्दु भनेको चाहिँ तत्काल कहिले गर्न सकिन्छ महाधिवेशनमा यी तिनवटा कुरामा कार्यविभाजन महाधिवेशन र विचार यी तिनवटा कुराको खोजी नीति गरेर एउटा मिलन बिन्दु पहिलाउनुपर्छ हामी पनि त्यसमा होमवर्क गरिरहेका छौँ र यहाँले भने जस्तै चाहिँ ती दुईवटा दल दर्ता भएछन् त्यस कारण निकास त्यतै हो भनियो भनेदेखि इतिहासको दुर्भाग्य हुन्छ त्यो कुरा मानिँदैन हामीले पनि किन मान्ने उहाँहरूले त्यो सम्भावना छ होइन ठाउँ देखिन्छ ठाउँ देखिन्छ प्रयत्न मिल्न छ मिल्नुपर्छ किन नहुने लचकता हुने सम्भावना किन नहुने सम्भावना अहिले विश्वभरि नै महामारी कोभिडको विरुद्ध लडिरहेछ एउटा भनिन्छ नि प्रचण्डजी त धेरै प्रयोग हुनुभएको छ घरि माधव नेपालजीले प्रयोग गर्नुहुन्छ घरि झलनाथजीले प्रयोग गर्नुहुन्छ प्रचण्डजीको सक्रियतालाई मैले चाहिँ थ्याङ्क यू भन्छु तपाईँको किन भन्छु भनेदेखि दस एक दर्जनभन्दा बढी पटक चाहिँ सहमति खोज्न प्रधानमन्त्री कहाँ जानुभयो एक दर्जनभन्दा बढी सहमति खोज्न माधवजी कहाँ जानुभयो एकले अर्कोलाई भेट्दाखेरि पनि वामदेवजी कहाँ आज डिनर खान जानुभयो अरे माधव नेपालजी प्रश्न गर्नुहुन्न त्यो दुवैले भेट्न पाउनुपर्छ मलाई सोध्नुहुन्छ भनेदेखि त्यो चाहिँ दुईवटा अध्यक्ष भएको हैसियतले सहमतिको निम्ति साथीहरू सुझाव लिन प्रधानमन्त्रीले भालुवटार भेट्न पनि पाउनुहुन्छ गुडबन्दी हुँदैन गुडबन्दी मान्नुहुन्न प्रचण्डजीले खुमलटारमा पनि आफ्नो चाहिँ लेभलका साथीहरू बोलाएर भेट्न कुराकानी गर्न सहमतिको निम्ति पाइन्छ तर गुटमा बसेर निर्णय गरेर कसैलाई लान्नको निम्ति जान पाइँदैन त्यो चाहिँ पार्टीको वैधानिक मान्यता होइन सुझाव पनि त पाइयो नि त अब कहिलेसम्म निकास निस्किला त मलाई जहाँसम्म लाग्छ अब केन्द्रीय समितिमा पुग्छ कि अथवा स्थायी कमिटीबाटै निस्किन्छ त्यो ज्योतिषीले चाहिँ आज निस्किन्छ भोलि निस्किन्छ भन्न म सक्दिनँ अब कि त केन्द्रीय समितिको बैठक कि चाहिँ महाधिवेशन अब अहिले तत्काल उहाँहरू दुईवटाको सहमतिले हो अहिले तत्कालको निकास दुईवटाको सहमतिले अरू साथीहरू सुझाव लिएर आधारभूत चाहिँ मूल रूपमा निकास चाहिँ महाधिवेशन महाधिवेशन अब महाधिवेशन त मङ्सिरमा गर्ने भनेको थियो के अरे प्रचण्डजी पनि खुसी भएर जानुभएको थियो फेरि के भयो लफडा भइहाल्यो होइन यही अब महाधिवेशन चाहिँ हुन्छ अब मलाई जहाँसम्म लाग्छ यत्रो भइसकेपछि फुटभन्दा महाधिवेशन धेरै साथीहरू भनेका छन् महाधिवेशन नराम्रो कुरा होइन त्यहाँ फेस तयार कङ्ग्रेसले पनि गरि नै रहेको छ त्यस कारणले महाधिवेशन हुन्न गर्न हुन्न भनेर कसैले भन्छ भनेदेखि चाहिँ त्यो राम्रो कुरा होइन त्यस कारणले कार्यविभाजनको आधारभूत अहिलेको कुराको सहमतिको बिन्दु खोजेर महाधिवेशनमा नै जानुपर्छ यो स्थायी कमिटीले नै गर्छ होइन निर्णय केही दिन कमिटीले नै गर्छ र गर्नुपर्छ अब यो स्थायी कमिटी स्थगित कमिटी हुँदैन यो अहिले चाहिँ पोस्टपोन मात्रै भएको अहिले स्थगित चाहिँ छैन स्थगित कमिटी होइन यसको नामकरण त अहिले स्थायी कमिटी भन्न थालिएछ हुनु पर्यो नि त कुनै स्थगित कमिटी कसैले व्यङ्ग्य गर्ला तर उहाँहरू दुवैजनाले पार्टीमा भएर बनाएको कमिटी त यही त हो नि त अर्को कुनै कमिटी त छैन नि त खुसी लाग्यो आइदिनु भयो धेरै धेरै धन्यवाद छ यहाँलाई पनि मेरा केही भनाइहरू राख्ने अवसर चाँडै निकास निकाल्नु यहाँप्रति चाहिँ आभार प्रकट गर्न चाहन्छु हामी कोसिसमा छौँ निकास धन्यवाद धन्यवाद दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो देवेन्द्र पौडेल नेकपाका स्थायी कमिटी सदस्य इमेज विशेषसँग कुरा गर्दै हस् त आजको इमेज विशेषको निर्धारित समय पनि सकिसकेका छ भोलि पुनः उपस्थित हुनेछौँ नमस्कार